यहाँ आउँदाखेरि पनि 40,000 रुपियाँ ल्याएर आएको सिद्धिन थालिसक्यो. अब बाबु पनि बिरामी छ, आफूलाई पनि यहाँ आएर अब ज्वरो आउला जस्तो भइसक्यो. अब के गर्ने कस्तो गर्ने, वैदेशिक विभागमा गएर हामीलाई नेपाल झिकाउनु पऱ्यो, हाम्रो पैसाहरू चाहिँ असुली हुनु पऱ्यो भनेर भन्दै हुनुहुन्छ. राम्रै छ, ठिक छ बहिनी, अनि त्यस्तो केही हुँदैन, तिम्रो आफ्नो दाई जस्तै ठान भने. छोराले रोएर धेरै दुःख पाएर न पानी, कहिले पानी पनि छैन, खाना पनि छैन भन्ने. खबुज दिन्थ्यो, पानी खान्थ्यो, खबुज मात्रै खायो, पानी खाएर हुँदैन. थाहा भएर पैसा कमाइ कुरा गऱ्यो, पैसा माग्यो भन्छ, 15 दिन काम गर्थ्यो. फेरि 15 दिन काम गरिसकेपछि बल्ल पत्ता पैसा पाइन्छ. 2 दिनसम्म त म त्यसै खबुज पानी खाएर बसेँ. 15 दिनसम्म म कसरी थिएँ बस्ने, म फेरि सुत्नु मलाई बेड न बेड न बेडमा एउटा रनअप देखाएन मलाई राम्रोसँग. एकदम ब्ल्याङ्क गर्छ, त्यसै सुतिहा त्यसै उठिहा, आहा काम गरे गह. एउटै रुममा हामी 30-35 जना यहाँ यसरी बाख्रा हुले जसरी हामी सुत्छौँ यहाँ. हामीहरूले न एसी छ न केही छ, यस्तो खाडी मुलुकको ठाउँमा यत्रो यो फ्यानले फ्यानले मात्रै यो 24 घन्टा कहाँसम्म काम गर्छ र उसले नेपाल एजेन्टले यो भन्छ कि मर्ने दो सर्ने दो भन्छ, उसले जस्तो भए पनि काममा लखट्न चाहन्छ. बोलाउने भयो छिटो गर्नु हामीलाई, नत्र त यतै मरिने जस्तो छ भन्दै हुनुहुन्थ्यो. हामी काङ्ग्रेसको नेता हो, हामी गुन्डालाई यति पैसा दिन्छौँ, पत्रकारलाई यति पैसा दिन्छौँ, अनि पुलिसलाई यति पैसा दिन्छौँ, हामी मिलाइहाल्छौँ पनि भन्छ नि, धम्की दिन्छन् नि. यहाँबाट भिजिट भिजामा लगेर काम लगाइदिन्छु भनेर हजुर हामीलाई बेगरीमा काम लगाउँछु भनेको थियो. स्यालेरी कति हुन्छ? अनि 8 घन्टा 1,000 प्लस 200 भनेको थियो. हाम्रो जिम्मेवारी भयो, 2 वर्षसम्म हामीले केही दायाँ बायाँ भयो भने हाम्रो जिम्मेवारी भयो भनेर भन्नुभएको थियो. अब ठिकै छ, अब शरम गर्नु भन्नु त्यो, अब के शरम गऱ्यो भने अब यता केही दुर्घटना भयो बोलाउन सकिन्छ, यसले चाहिँ केही हुँदैन. अब त्यो बोलाउन सकिन्न भनेर मात्र केही हुँदैन भिजिटमा भन्नुभयो. अहिले मेन पावरमा उहाँहरू हुनुहुन्न? अहिले ती चाहिँ छैनन्, भए पनि हामीलाई देखाउँदैनन् त्यहाँ भएको मान्छेहरूले. को हुन् चिन्नुहुन्छ भने चाहिँ हामी चिन्दैनौँ भन्छन्. हामी के भन्न चाहन्छौँ भने हजुरको जुन हाम्रो लगानी लगाएको पैसा हो होइन, त्यो चाहिँ रिटर्न हुनु पऱ्यो. अनि उता गएका जो साथीहरू हुन् अलपत्र परेका, तिनीहरूलाई पनि छिटो उद्धार गरिदिनु पऱ्यो. 12 जना हजुर नेपालभरिमा अथवा अथोरिटी लिएको 954 मेन पावर व्यवसायी छन्, उहाँहरूले कुनै पनि यो भिजिट भिसामा जानु पठाउनु मिल्दैन. दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा. अहिले म ठ्याक्क वैदेशिक रोजगार विभाग बुद्धनगरको अगाडिपट्टि आइपुगेको छु र हामीले विभिन्न समयमा वैदेशिक रोजगारीको क्रममा ठगिँदै आएका व्यक्तिहरूको गुनासो तपाईँहरू माझमा राखिरहेको छौँ, ताकि फेरि यस्तो दुःख कुनै नेपालीले भोग्नु नपरोस् र यो सिचुएसन कसैको नआओस् भनेर. तर विडम्बना यसरी नै ठगिने क्रम दिनानुदिन बढिरहेको छ र यस्ता दलालहरूको गिरोह दिनानुदिन फस्टाउँदो रूपमा छ. यसैको उदाहरणस्वरूप अहिले पनि मसँग पीडितहरू हुनुहुन्छ, उहाँले बारम्बार मलाई फोन गरेर इन्फर्मेसन दिएपछि हाम्रो गुनासोहरू चाहिँ राखिदिनु पऱ्यो भन्ने खालको कुरा गरिसकेपछि अहिले म उहाँहरूको गुनासो सुन्नको लागि वैदेशिक रोजगारको गेटैमा आइपुगेको छु. उहाँले कानुनी रूपमा पनि अगाडि बढिसक्नु भएको छ र यो इन्फर्मेसन चाहिँ हामीले यो कारणले दिँदैछु कि फेरि तपाईँहरू पनि यसरी नै प्रलोभनमा परेर फस्नु होला है, अलिकति सचेत हुनुहोस् भन्ने किसिमले पनि हामीले यो भिडियो राख्दैछौँ. र जो व्यक्तिले उहाँहरूलाई चाहिँ दुबई लगिदिन्छु भनेर भिजिट भिजामा लगिदिन्छु र त्यहाँनिर काम लगाइदिन्छु भनेर धेरैलाई यसरी प्रलोभनमा पारेर फसाउनु भएको छ र उहाँ फरार हुनुभएको छ, उक्त व्यक्तिलाई खोज्नको लागि पनि हामी यो भिडियो तपाईँहरू माझमा राख्दैछौँ. हामी उहाँहरूबाटै बुझ्नेछौँ के भएको थियो, कहिलेदेखि उहाँहरूको पैसा फस्यो र कसरी उहाँहरू फस्नु भयो. आउनुहोस् उहाँहरूसँग जोडिन चाहन्छु. नमस्ते तपाईँ सबैजनालाई. सानो बच्चा पनि लिएर आउनु भएको छ है हजुर? हजुर. कति महिनाको बच्चा? 2 महिना भयो. 2 महिना? तपाईँ 2 महिनाको सुत्केरी? हजुर. तपाईँ आफै विदेश जानुलाई हो र? होइन, श्रीमान जानुभएको छ. श्रीमान जानु भनेर कहाँबाट आउनुभयो हजुर? सुदूरपश्चिमबाट आएको, कैलालीबाट. कैलालीबाट आउनु भएको? थोरै मार्क्स खोल्न मिल्छ? थोरै खोलिदिनु न. तपाईँको श्रीमानलाई चाहिँ विदेश लग्छु भनेर कति दिन भयो पैसा? 2,10,000 दिएको. अरू अब जाँदाखेरि लगानी लगाएको 3 लाख रुपियाँ जति लाग्यो. तपाईँको नाम भन्नुभयो? मेरो नाम भागरथी बोहरा. भागरथी बोहरा कहाँबाट आउनुभयो? म सुदूरपश्चिम कैलाली गौरी गङ्गा नगरपालिका 1. तपाईँको श्रीमानको नाम चाहिँ? चन्द्रबहादुर बोहरा. चन्द्रबहादुर बोहरा है. मेरो 2 भाइ र भिनाजी पनि जानुभएको छ, विमल बोहरा, देव बोहरा पनि जानुभएको छ. मेरो आफ्नै हुन्, मेरो एउटा भाइ र अनि भिनाजी हुनुहुन्छ, अरू 2-3 जना भाइ चौधरी पनि छन् त्यहीं गएका. अब तिनीहरू हामी सबै 7 जना हुन्, उहाँ चाहिँ जानु भएन,
अरू चाहिँ गए। अब त्यहाँ गइसकेपछि तीन दिनसम्म अलपत्रमा पढ्नुभयो अनि उहाँ कोठामा लगेर उसले तिनजना छजना भाइहरूको चाहिँ पासपोर्ट लगेर राखेको छ एउटा एजेन्टले, आज काममा लान्छ मलाई पासपोर्ट दिऊ भनेर पनि लगेको छ, पासपोर्ट नै दिएको छैन। तिनीहरू एक हप्ता जति कोठामा बस्यो, त्यो एजेन्टले कोठामा राख्यो अनि एक हप्तापछि अनि त्यो भाडा नतिरेको हुनाले त्यो बाहिर निस्काइदियो। निस्काइसकेपछि दुबईमै हजुर अनि निस्काएपछि अनि पाँच दिनसम्म रोडमै बस्नुभयो। अनि अब एकजना हाम्रो आफन्तै थिए, उहाँले चाहिँ सिम दिनुभयो, म यति हेल्प गर्न सक्छु भनेर रिचार्ज हालिदिनु भयो। उहाँबाट कन्ट्याक्ट भयो हामीसँग, म यस्तो यस्तो अवस्थामा छु, अब के गर्ने, हामीले कसरी के गर्ने, कसरी नेपाल फर्किने, हामीलाई त न काममा लगाउँछ। अनि त्यो एजेन्टलाई फोन गरेँ आज आउँदैछ है भन्ने, अनि त्यस्तो अनि रोडमा अलपत्र छन् भने नाइँ नाइँ लगिहाल्छ, आज त हामी मेरो मान्छे आउँदैछ त्यहाँ राख्छ भने, अनि पन्ध्र दिन करस भइहाल्यो, अझ यहाँदेखि फोन गर्छ अझ ल्याउन आउँछ। अन्त एनआरएम संस्था भन्ने एउटा संस्था छ, नेपाली संस्था नै हो, त्यहाँ छ, अनि त्यो संस्थाले आफूसँग लगेर राखेको छ अहिले, तिनीहरूसँगै छन्। अब तिनीहरूसँग हुँदाखेरि अब उहाँ वाइफाई नेट पनि जोड दिनुभएको छ, त्यही बाटो मात्र हामीसँग कुरा हुन्छ। अब हामी यहाँ अलपत्र भइसक्यो, हामीलाई चाहिँ जसरी हुन्छ नेपाल झिकाउनु पऱ्यो, हामी चाहिँ यहाँ दुबईमा कामै पाइँदैन, त्यो एजेन्टले हामीलाई काममै लगाउँदैन, भन्दा भन्दै दुई महिना बित्न लागिसक्यो। अब तपाईँहरूलाई चाहिँ यहाँबाट भिजिट भिजामा लगेर उहाँ काम लगाइदिन्छु भनेर भन्नु हजुर, हामीलाई चाहिँ बेगरीमा काम लगाउँछु भनेको थियो, स्यालेरी कति हुन्छ अनि 8 घन्टा 1000 प्लस 200 भनेको थियो। अनि उहाँ गएर अब त्यो एजेन्टले कुरा गर्दा त्यो पनि छैन, 12 घन्टा काम गर्नुपर्ने, 800 रुपियाँ स्यालेरी भन्यो। त्यसपछि उहाँहरू जानु भएन, एक दिन चाहिँ त्यो कुरो भएको थियो, आउन चाहिँ आएन, फोन मार्फत चाहिँ कुरा भयो, म आउँदैछु यति यति स्यालेरी भनेर। अनि त्यसपछि नयाँ श्रीमान जाँदा तपाईँ सुत्केरी भइसक्नु भएको थियो कि? हजुर भइसक्यो, त्यहाँ कति 15 दिन भएको थियो, 15 दिन हुँदाखेरि छोडेर जानुभयो होइन? तपाईँलाई जुन बेलामा टेकियर चाहिएको थियो, स्टिल अहिलेसम्म तपाईँ सुत्केरी नै हुनुहुन्छ, जुन बेलामा तपाईँको श्रीमानको स्याहार चाहिएको थियो त्यो बेलामा चाहिँ तपाईँहरूकै सुन्दर भविष्यको लागि उहाँ तपाईँलाई छोडेर जानुभयो, अहिले उहाँ नै बिचल्ली अवस्थामा हुनुहुन्छ हजुर। उहाँलाई काम चाहिँ कति दिनसम्म लगाइदिन्छु भनेर भनेको थियो, यहाँबाट चाहिँ भन्नुभएको थियो, हामीलाई चाहिँ के भएन, उहाँ जाने अब हाम्रो श्रीमानलाई अब अरू भाइहरूलाई चाहिँ 2-3 दिन क्वारेन्टाइनमा राख्छ भन्नुभएको रहेछ, त्यसपछि तपाईँहरूलाई पनि डाइरेक्टली काम लगाउँछौँ, सराम स्वीकृति गर्नु र हाम्रो यसरी जानु, हामी 2 वर्ष त्यो कम्पनीमा गइसक्यो, 2 वर्षको छाप हान्छ, भिसा हान्छ, तपाईँहरूको जिम्मेवारी हामी छौँ भनेर हामीलाई भनेको थियो। उहाँलाई जाँदाखेरि अब त्यो एउटा क्याफेमा भेटेर उहाँलाई भनेर अनि हाम्रो जिम्मेवारी भयो, 2 वर्षसम्म हामीले केही दायाँ बायाँ भयो भने हाम्रो जिम्मेवारी भयो भनेर भन्नुभएको थियो। अब ठिकै छ, अब सराम गर्नु भन्नु त्यो, अब के सरम गऱ्यो भने अब यता केही दुर्घटना भयो बोलाउन सकिन्छ, यसले चाहिँ केही हुँदैन, अब त्यो बोलाउन सकिन्न भनेर मात्र केही हुँदैन भिजिटमा भन्नुभयो। अब त्यही आश्वासनले हामीले पनि अब ठिकै छ केही हुँदैन सरम जस्तै हो भनेर हामीले पनि पठायौँ, अब ऋण गाडेर पठायौँ, ऋणमै लिन हजुर ऋणमै लिन। टोटल कति पैसा लगानी लगाएको थियो? अब मेरो लगानी चाहिँ एकजनाको चाहिँ 3 लाख लाग्यो टोटल, अहिले ब्याजमा 5% ब्याजमा निकालेको हजुरको, अब त्यो तिर्नु परेको छ, अब कहाँबाट तिर्ने, अब महिना महिना ब्याज तिर्नलाई पनि छैन, यहाँ आउँदाखेरि पनि 40,000 रुपियाँ ल्याएर आएको, सिद्धिन थालिसक्यो, अब बाबु पनि बिरामी छ, आफूलाई पनि यहाँ आएर अब ज्वरो आउला जस्तो भइसक्यो, अब के गर्ने कस्तो गर्ने। तपाईँ यति बेला रेस्ट गरेर बस्नुपर्ने बेलामा तपाईँको श्रीमानको उद्धारको लागि यसरी धाउनु हजुर होइन, के भन्नुहुन्छ श्रीमानले चाहिँ उहाँबाट? अब हामीलाई नेपाल झिकाउनु पऱ्यो, अब त्यो मेन पावरलाई भन्यो, अब मिडियाहरूमा गएर अनि संस्थालाई भनेर त्यो वैदेशिक विभागमा गएर हामीलाई नेपाल झिकाउनु पऱ्यो, हाम्रो पैसाहरू चाहिँ असुली हुनु पऱ्यो भनेर भन्दै हुनुहुन्छ। त्यस्तो भन्नुहुन्छ हजुर। आफन्तहरू कोही हुनुहुन्थेन, यति सानो बच्चा लिएर आउनु भएको छ? कोही छैन, छैन नि यहाँ कोही पनि नै, अनि कोही नहुनाले आफू आइयो हो, सानो बाबु ल्याएर दुःख सुख 2 दिनको बाटो दुःख गरेर आइयो, त्यही पनि होटलमा बसिया छ, अब दुःख भइरहेछ, अब के गर्ने कस्तो गर्ने। कसको थ्रुबाट श्रीमानलाई पठाउनु भएको थियो, कोही एजेन्ट अथवा सिधै तपाईँहरू मेन पावर जानुभएको थियो? नाइँ नाइँ, मेरो भाइसँगै एउटा दाई हुनुहुन्छ कतारमा, उहाँसँगै नै काम गर्नुभएको थियो, भाइ पनि कतारमा बसेको 3 वर्ष अगाडि, अनि त्यो राजीव विष्ट हो उसको नाम चाहिँ, राजीव छेत्री फेसबुकमा लेखेको छ, अनि त्यो दाइले भन्नुभयो त्यो मेन पावरमा काम गर्छ, अनि अब त्यसरी अब खै कस्तो छ बुझ भन्नुभयो, फोन नम्बर दिनुभयो, फोन नम्बर दिइसकेपछि हामीले फोनसोन गऱ्यौँ,
अनि राम्रै छ, ठिक छ बहिनी, अनि त्यस्तो केही हुँदैन, तिम्रो आफ्नो दाइ जस्तै ठान भने, अनि सबै दाजुभाइहरूलाई अब हाम्रो नजिकै सबै पीडित दाजुभाइहरू थिए, अब तिनीहरूलाई भने अब यस्तो राम्रो छ अरे, उहाँ चाहिँ राम्रोसँग पठाइदिनुहुन्छ अरे, आफ्नो भन्दै हुनुहुन्छ, अब उहाँ कतारमा बसेर आउँ, म दुःख गरेर आउँ, 10 वर्ष म 17 को जागिर पनि खाओ, त्यस्तो म फसाउँदैन बहिनी भन्नुभयो, ठिकै अब उनको कुराको विश्वास लाग्यो, विश्वास लागिसकेपछि अनि यहाँ समथिङ 1 महिना यति कुरो भएको हाम्रो डेलिभरी भएको थिएन, त्यो हुनुभन्दा अगाडि नै कुरो भएको थियो, कन्ट्याक्ट भएको थियो, कन्ट्याक्ट भइसकेपछि कुरा गर्दा गर्दै अनि पहिला चाहिँ कतार पठाउँछु भनेर ऊ मेडिकल गर्न बोलाउनु भएको हो, अनि कतार चाहिँ हुँदैन, अब साउदी जानुपर्छ, कतार चाहिँ शरम स्वीकृति गरेर जानुपर्छ भनेको थिएँ, फेरि अनि 10 दिनपछि हुँदैन, अब त्यहाँ हुँदैन कतारमा, अब यस्तो यस्तो राम्रो छ, दुबईमा पठाउँछ भने दुबईमा पठाउनु भयो, हजुर, अहिले उहाँ भने जस्तो उहाँलाई काम पनि लगाइदिनु भएन, उहाँको केही नै बिजो चाहिँ पाइराख्नु भएको छ अरे, उहाँ संस्थाले चाहिँ दिएछ, अब त्यसरी अब खाना पाइरहेको छैन, अब उसरी त कहाँ अब एजेन्टले दिएको छैन, अल्पत्र अब उसरी अल्पत्रै भन्नु पऱ्यो, संस्थाले दिए पनि अहिले बस्नु ओर्न चाहिँ पाइराख्नु भएको छ, हजुर संस्थाले दिएको छ, एनआरएन संस्थाले दिएको छ, एनआरएनले लगाएर राखेको छ होइन, हजुर ओके, अहिले यहाँ तपाईँले वैदेशिक रोजगारीमा त्यहाँ निवेदन दिइसक्नु भएको छ, हजुर भन्नुभएको छ, यहाँबाट कस्तो रेस्पोन्स आएछ, अब भन्नुभएको छ कि आज 3 दिनभित्रमा हामी त्यहाँ मेन पावरलाई यहाँ झिकाउँछौँ भन्नुभएको छ, त्यही कारण आज हाम्रो 3 दिन भइसक्यो, शुक्रबार हामी निवेदन पेस ह्युमन रेसोरी, त्यहाँ जाँदाखेरि त्यो मान्छे छ कि छैन, छैनन्, त्यहाँ सोधेको पनि हामी चिन्दैनौँ भने तपाईँ यति सानो बच्चा बोकेरै जानु, हजुर बोकेरै जानु गएको, बिहान गएको 8 बजे गएको, अहिले भर्खरै नै यहाँ आधा घन्टा भयो हामी यहाँ पुगेको, ओके हुन्छ, तपाईँको नाम? मेरो नाम हरिकला चौधरी हो, हरिकला चौधरी, कहाँबाट आउनुभयो? मैले चोमहला, चोमहला भनेको गौरी गङ्गा नगरपालिका एक, हजुरको चाहिँ कैलाली भन्नु, हजुरको चाहिँ को पठाउनु भएको, छोरालाई, छोरा कुन छोरा, कान्छा, कान्छा छोरा, सँगै हो, सँगै हो, एकै टोलको हौँ, एकै ठाउँको, एकै गाउँको, हामी एकै टोलको हौँ, कति पैसा दिनुभयो? मैले 2,10,000 मेन पावरलाई दिए हौँ, अनि त्यसले अब खर्च इताउता गरेर 3 लाख भयो, अनि ऋण निकालेर, ऋण निकालेर अब छोराले भन्यो म मम्मी म जान्छु रे, मेरो साथीहरू जान लागि छ काम गर्न, अनि बिहा त गरे छैनन्, त्यसले म अब 2 वर्षसम्म उता काम गर्छु, राम्रोसँग काम गरेर अनि के कमाउँछु भनेर म आफ्नो घरद्वार हेर्छु भने होइन, अनि भन्यो अब मैले भने ठिकै छ म ऋण निकालेर तँलाई म पठाइदिन्छु भन्यो, मैले पठाइदिन्छु, अनि मेन पावरलाई मैले सोधेँ होइन, मेन पावरले मैले सोधेँ ठिकै छ दिदी, तिम्रो छोरा केही दुःख हुँदैन रे, म राम्रोसँग पठाइदिन्छु, राम्रोसँग काम लगाइदिन्छु भनेर भनेको भने मैले भने हेर भाइ राम्रोसँग काम गराएपछि तिम्रो राम्रोसँग हुन्छ, मेन पावरको इज्जत नै जान्छ भनेर मैले भने होइन, ठिकै छ त्यस्तो चिम्डामा नमान्नु रे, हामी अब धेरैजनालाई पठाउनु लागेको छौँ, म इटाउटा गरेर भन्लाग्यो, पछि पछि अब आज काम लगाउँछु, अब यस्तो भने आज काम लगाउँछु, भोलि काम आउनु भन्दै भन्दै अनि पछि त अब त्यस्तो कामको भिडियो सानसानो टिपोर राम्रो भिडियोहरू हामीलाई पठाइसक्दा हामीलाई पनि विश्वास लाग्यो, के काम बेगरीमा पनि राम्रै देखाउनु भयो काम, अनि उहाँले चार काम भन्नुभएको थियो भनेर भन्यो होइन, म त अब अहिले चाहिँ छोराले के भन्छ त नि, यी छोराले रोए रोए धेरै दुःख पाएर न पानी, कहिले पानी पनि छैन, खाना पनि छैन भन्ने, त्यसले के एक दिन दुई दिन पानी आउँछन् र पछि त्यसले अब त्यस्तो होइन, के दुःख भयो भन्नुहोस् न, म त्यहाँ आएर 13-14 घन्टा काम गरियो, हेर्नुहोस् 2 दिन बसियो खाना खानु पाएन राम्रोसँग, त्यहाँ 2 दिन बसियो, त्यो के हुन्छ, त्यो खपुस दिन्थ्यो, पानी खान्थ्यो, खपुस मात्रै खाएर पानी खाएर हुँदैन, त्यहाँ आएर पैसा कमाउने कुरा गऱ्यो, पैसा माग्यो भन्छ, 15 दिन काम गर्यो, फेरि 15 दिन काम गरिसकेपछि बल्ल पत्तर पैसा पाइन्छ, 2 दिनसम्म त म त्यसै खपुस पानी खाएर बस्यो भने 15 दिनसम्म म कसरी त्यहाँ बस्ने, म फेरि सुत्नु मलाई बेड न बेड न बेडमा एउटा रन्डप देखेन मलाई राम्रोसँग, त्यहाँ एकदम ब्ल्याङ्केट छ, त्यसै सुति खा त्यसै उठे खा, आहा काम गरेर गह, खपुस पानी खा खा, खपुस पानी खा खा, 15 दिन काम गयो, पैसा दिन्छु 100 दिन राम दिन्छु, फेरि हामी दुबई कन्ट्रीमा आएको एउटा भिजिट भिसामा एउटा डाइरेक्ट कम्पनी भनेर हाम्रो एजेन्टहरूले हामीलाई यहाँ पठाइएको हो होइन, अब केही दिनमा अब भिसा अब वर्किङ भिसा लाग्छ भनेर हामीहरूसँग लगानी पनि अब 3-3 लाख रुपियाँ सबै दाजुभाइहरूसँग लगानी लगाएर आइएको छ, अनि त्यसपछि यहाँ महिना दिन बितिसक्दा पनि यहाँ काममा लगाएको छैन,
अनि हामीलाई यहाँ खान र बस्नको पनि केही व्यवस्था छैन र अब टिकटको बारेमा पनि के क्यान्सल भएको छ भन्ने कुरा गरिराखेको छ एजेन्टले। हामीहरूले यहाँबाट केही अब मेसेज गर्दाखेरि भाइहरू न आत्यो न भन्दा भन्दै हामी कति दिनसम्म आसमा बस्ने, एक महिना भइसक्यो, भिजा पनि सकिन थालिसक्यो हाम्रो, अनि भिजा सकिएपछि फेरि हामीले के गर्ने यहाँ अर्को देशमा, एउटै रूममा हामी 30-35 जना यहाँ यसरी बाख्रा हुले जस्तरी हामी सुत्छौँ यहाँ हामीहरूले, न एसी छ न केही छ, यस्तो खाडी मुलुकको ठाउँमा यत्रो यो फ्यानले मात्रै यो 24 घण्टा कहाँसम्म काम गर्छ र उसले। यो हाम्रो अनुरोध नेपाल एमबिसीलाई हो, हामीहरूको लागि सक्नुहुन्छ हाम्रो सहयोग गरिदिनु होला भन्न चाहन्छु हजुरहरूलाई। हामी यो नेपाली दाजुभाइहरूको एउटा दुःख र व्यथा हजुरहरूलाई हाम्रो नेपाल एमबिसीलाई एउटा सानो भिडियो बनाएर हामीहरूले एउटा सेयर गर्न चाहन्छु हजुरहरूलाई, केही न केही हजुरहरूले हाम्रो उद्धार गरिदिस्यो होला। अनि हजुर दाजुहरूको सबैलाई म एकछिनमा अब यहाँ आफ्नो दाजुहरूलाई म सोध्न चाहन्छु कि कुन कुन मेन पावरबाट आउनु भएको होइन, ल दाजुहरू भन्नुहोस् त कुन मेन पावरबाट आउनुभयो हजुरहरू? फरेभरबाट है, फरेभर कहाँ हो? सामाकुशी चौक हजुर, यतातिर हजुरको पाहुना एजेन्टको रविन्द्र राई, हजुरहरूको अल्नासिर गौशालाबाट, अनि हजुर यताबाट सबै यता फरेभरकै छन्, यतातिर एजेन्ट अलग हो, मेन अफिस चाहिँ फरेभर नै हो। ए त्यस्तो हो, अनि यहाँहरूको फरेभर नै हो, मेन अफिस फरेभर नै हो, मेन अफिस हेर्नुहोस् फरेभर नै कम्पनीले यहाँ यतिसम्म यहाँ दाजुभाइहरूलाई यतिसम्म यहाँ घातक भएको छ है, झुट बोलेर हामीलाई यसरी पठाइएको छ भिजिट भिसामा। हामीहरूलाई अब भनेपछि डाइरेक्ट कम्पनी हो भनेर पठाइएको थियो केही दिनको लागि भिजिट भिसामा, त्यही आशले हामीहरूले पनि आफ्नो छोराछोरीलाई केही पढाउला लेखाउला खिलाउला भनेर केही हामीले आशा लिएर आएको थियो यतातिर, तर हामीहरूको आफ्नै नै बिजोग छ यहाँ। हामीहरूले पनि आफ्नो केही धन सम्पत्ति ढिटोमा राखेर हामीहरू यहाँ केही त हामी कमाउला आफ्नो बाल बच्चालाई पालौला भनेर हामी यहाँ आएका थियौं, हामीलाई उद्घार गरिदिनु पर्यो भन्न चाहन्छु। हामी आफ्नै त्यो रिटर्न टिकट छ भनेर आएको होइन, रिटर्न टिकट सोध्न गएर रिटर्न टिकट नै छैन, क्यान्सल गरिसकेको छ भनेर हामीले आफ्नै पैसाको रिटर्न टिकट मागिरहेको छ, त्यो पनि बन्द गरिदिएको छ भन्ने कुरा त्यसरी भनिराखेको छ उताबाट। हाम्रो रिटर्न टिकट क्यान्सल गरिसकेको छ, पैसै छैन हामीसँग खानालाई पनि, हर दिन होइन नेपाल एजेन्टले यो भन्छ कि मर्ने दो सर्ने दो भन्छ उसले, जस्तो भए पनि काममा लखट्न चाहन्छ, जुन हामीहरूलाई काममा भनेर पठाइएको थियो त्यो काम हामीहरूलाई त्यस्तो यहाँ केही पनि भएको छैन। 8 घण्टा ड्युटीमा 1000 बेसी भित्र खाइपिए भनेर पठाइएको थियो, मेरो छोराले एक रोटी भन्ने होइन, त्यसले सबै आफ्नो पिरा पठाइदिने, अरू साथीले अब बुझ्ने मान्छे होइन, अब दिनभरिमा एउटा रोटी खाएर एउटा हुन्छ अरे नेपालको रोटी 60 हुन्छ भन्ने होइन, अब मेरो छोराले त्यस्तो कहाँ हुन्छ, मेरो छोराले अब चौधरी हुने यस्तो उस्तो भनेर त्यो कुरा के नै नुकाउने, अनि अरू साथीहरू अब नुकाउने काम होइन रे, घरमा टेन्सन हुन्छ भने होइन रे, विदेशको रोटी त सुक्खा जस्तै हुन्छ अनि नेपालको रोटी 7 हुन्छन् भनेर यस्तै भन्ने छोराले चाहिँ अहिले के भन्छ, छिटो निकाल्नु धेरै अब छिटो निकाल्नु नेपाललाई, हामीलाई भोलि पर्छ निकाल्ने, हामी सँगै जान्छु मन लाग्यो, आज या भोलिसम्म हामीलाई जसरी पनि नेपालमा झिकाउनु पर्यो, हामी त यहाँ बाँच्न सक्दैनौँ, अब भिसा पनि सकिसक्यो, फाइन दिनु परेछ, पैसा छैन छोराले कमाएर ब्याज तिर्छु भन्नु लागि छैन, अब छोरा उठा पनि सेलरी भने अब काम पनि लागेको छैन, अब सेलरी अब
ऋण निकालेर हामी पैसा उठापट्टि पठाएपछि ब्याज स्याज तिर्छु भन्थ्यो होइन, अब उठापट्टि काम पनि नलगाइदियो, अब के गर्ने? ओके, के भन्नुहुन्छ त त्यो तपाईँको छोरा पठाउने मेन पावरको त्यो मान्छेहरूलाई, एजेन्टहरूलाई? त्यसले आजकल फोनै नै उठाउँछन्, फोन उठाउँदैन, उठाउँदैन, फोन उठाउँदैन, पहिला त उठायो होइन, अब राम्रोसँग पठाइदिएछु म, राम्रोसँग काम लगाइदिन्छु, फोरन्टोमा बसाउँछु भन्छ, त्यस्तै गर्दै गर्दै त्यसले महिना दिन बितिसक्यो, काम साम केही नै पायो, अब उठाउँदैन होइन। ओके, हजुरको चाहिँ? हजुरको नाम? मेरो नाम विष्णु चौधरी। उतै हो, सँगै हो? हजुर। हजुरको चाहिँ को पठाउनु भएको? मेरो श्रीमान र भाइ। श्रीमान र भाइ दुईजना पठाउनु भयो? हजुर। कति पैसा तिर्नुभयो? हामीले 2,10,000 एकजनाको। हजुर। माइ गॉड, 4,20,000 बुझाउनु भयो? हजुर। ब्याजमा पठाउनु लिनु भएको थियो कि कसरी? ब्याजमा, ब्याजमा, ब्याजमा लिनु भएको थियो? हजुर। अनि ब्याज तिर्न सकिराख्नु भएको छ अहिले? छैन। कसरी ब्याजमा लिनु भएको थियो? 4 रुपियाँ। धेरै बिजोक छ, मरिन्छ पनि भन्दै हुनुहुन्थ्यो, आज त बोलाउने भयो छिटो गर्नु हामीलाई, नत्र त यतै मरिने जस्तो छ भन्दै हुनुहुन्थ्यो। खै अब यताबाट भइरहेको छ क्या, ऊ मेन पावरवालाले पनि यस्तो भन्छ अरे, हामी काङ्ग्रेसको नेता हो, हामी गुन्डालाई यति पैसा दिन्छौँ, पत्रकारलाई यति पैसा दिन्छौँ, अनि पुलिसलाई यति पैसा दिन्छौँ, हामी मिलाइहाल्छौँ पनि भन्छ नि, धम्की दिन्छ नि यहाँबाट उल्टै। अनि तिमीहरूलाई हामी फुटेको कौडी पनि दिँदैनौँ, हामी कहीँबाट केही पनि दिँदैनौँ तिमीहरूलाई, हामीले पठाउनु पठाइसके तिमीहरूलाई नेपाल पनि झिकाउँदैनौँ, तिमीहरूलाई केही पनि गर्दैनौँ हामी, हामीले यति यति पैसा दिए हामीले मिलाइहाल्छौँ, पत्रकारहरूलाई पनि मिलाइहाल्छौँ, पुलिसलाई पनि मिलाइहाल्छौँ, हामीले सबै ठाउँ मिलाइहाल्छौँ, हामी म नेता हो भनेर धम्की दिइरहेछ यताबाट पनि। भीमराई, भीमराईले त्यस्तो भनिरहेछ। नाम के हो त्यो एजेन्टहरूको? भीमराई, एउटा चाहिँ भीमराई हो, एउटा चाहिँ यहीँकै हो क्या, काठमाडौँकै, हामीलाई त्यति परस्त थाहा भएन। अनि राजीव छेत्री भन्ने चाहिँ उतै सुखडको मान्छे हो, उहाँ चाहिँ अब यतै बिहे गरेर त्यो रिता राईको भान्जीसँगै बिहे गर्नुभएको छ अरे। अनि त्यो भीमराई चाहिँ रिता राईको श्रीमान हो, हामीले पैसा चाहिँ खातामा डिपोजिट गरेको रिता राईको नाउँमा छ। हजुर हजुर। अनि त्यो ऊ के अरे आधा चाहिँ हामीले राजीव छेत्रीकोमा गरेको, सबैले कसैले 30,000 कसैले 20,000 चाहिँ आइमी गरेको। अनि पछि चाहिँ उसले भन्दै थियो पैसा चाहिँ हातमै दिनुपर्छ भन्दै थियो, हातमा चाहिँ हामीले दिएनौँ, दिएन, मैले भनेको खातामै चाहिँ हाल्ने, मेन जहाँसम्म मै के अरे मेन पावरकै नाममा हाल्ने भनेको थियो, उसले दिएन, रिता राईको खाता चाहिँ दियो, पर्सनल खातामा हालिदिनु भएको छ, आँखा भरि आँसु पारिराख्नु भएको छ। अरू केही कुराहरू भन्नुभएको थियो तपाईँको श्रीमानले भाइले? सक्दैन भाइले पढ्न, रुइरहेछ नि उतातिर, अनि उहाँ पनि रुइराख्नु भएको छ। हजुर। तपाईँलाई त झन् पीडा भयो होइन? हजुर। कसरी निकाल्ने भन्ने कुरा चाहिँ भइरहेको छैन, कसरी निकाल्ने छिटोभन्दा छिटो भनिरहेछन्, रुइरहेछन्, अब कसरी निकाल्ने? के भन्न चाहनुहुन्छ? वैदेशिक रोजगारमा पनि निवेदन दिइसक्नु भएको छ, अनि त्यो दलालहरू जसले चाहिँ तपाईँहरूको पैसा लिएर तपाईँहरूको श्रीमानलाई त्यहाँ पठाएको छ, अहिले बिजोग भइरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ? उहाँलाई चाहिँ छिटोभन्दा छिटो कारवाही गरिदिनु पऱ्यो वैदेशिक रोजगारबाट पनि, हजुरहरूको सहायताले पनि, अब हामीलाई अब जहाँसम्म हामी यति दुःख गरेर सुदूरपश्चिमदेखि काठमाडौँ पुगेका छौँ, एउटा हाम्रो लागि राजधानीमा पुगेका छौँ हामी, यो ठाउँ भन्ने कस्तो हामीले देखाए पनि थिएनौँ, पहिलोचोटि आएर यो ठाउँमा आइरहेछौँ, ट्याक्सी भाडा पनि कति लिन्छ हामीलाई थाहा छैन, हामीले महँगोतिरेर यहाँनिरबाट यहाँ पुग्दा पनि हामीले 600-800 रुपियाँ बस पार्कबाट 800 रुपियाँ दिनको तिरेर यहाँ पुगिरहेछौँ, दिनकै यता उता गर्दा, उहाँ मेन पावरमा जाँदा, बैङ्कमा जाँदा, अब पैसा तिर्दा दिनको 2,500 खर्च भइरहेछ हाम्रो पनि, अब पैसा पनि नपुग्ला जस्तो आफूसँग भइरहेछ, अब उता घरदेखि पनि टर्चर गरिरहेछन् पुगेर, अब हामीले अब राम्रै होला भनेर अब पठाइयो, अब बुढापाका अब बुझ्दैनन्, अब त्यही त हो नि सुदूरपश्चिमतिर, अब बुझ्दैनन् राम्रै गर्ला नि भनेर, अब उता फोन गर्छन् मम्मीहरूसँग रुन्छन् मम्मीहरू, अब उतै मर्छन् कि क्या भन्ने पनि सोचिरहेछन्, हुँदैन हामी यहाँसम्म पुगिसक्यो, हामीलाई साथ दिने पत्रकारहरू पनि छन्, वैदेशिक रोजगारमा पनि हामीले विभागमा पनि हामीले निवेदन पठाइसकेका छौँ भनेर, अनि भनेको छौँ हिजो शान्त हुनुभएको छ घरतिरबाट पनि, अब छिटोभन्दा छिटो बोलाउनु पऱ्यो, उताबाट धेरै त ऊ गरिरहेछन् हामीलाई, जसरी हुन्छ भोलि या आजसम्म झिकाउनु पऱ्यो भनिरहेछन् उहाँहरूलाई, एकदमै बिजोग छ, हजुर बिजोग छ, अब कसरी हुन्छ अब हुनुहुन्छ त्यहाँ तपाईँको टिम? 12 जना छ, हजुर 6 जना चाहिँ हाम्रो सुदूरपश्चिमको, 6-7 8 जना छौँ कि हाम्रो सुदूरपश्चिमको भाइहरू छन्,
हाम्रो एकै टोलको चाहिँ 6 जना भाइहरू छन् अनि 3 जनाको पासपोर्ट छ 3 जनाको चाहिँ छैन एजेन्टले यस्तो भन्छ अरे फेरि उताको यहाँबाट एजेन्टले पैसा दिए मात्र हामी तपाईँलाई दिने हो कमिसन दिने भएपछि तिमीहरूले कमिसन दिने भएपछि तपाईँको पासपोर्ट दिन्छ न त दिँदैन भन्छन् बिचरा भाइहरूसँग पासपोर्ट पनि छैन अनि बाहिर अब भिसा पनि सकिसक्यो अब उता हिँड्न पनि पाइँदैन बाहिर लुकेर बस्छन् बाहिर हिँड्दा पुलिसले लान्छ अरे जरिमाना तिराउँछ अरे अनि त्यही कारण हिँड्नै पाउनु भएको छैन अनि अब फाइन तिर्नलाई पनि पैसा छैन खानुलाई अब त्यही थोथोरै अब एउटा संस्थाले थोरै दिन्छ अब सबैजना मिलेर खानुहुन्छ त्यही अब दिनभरि हजुर मेरो नाम चन्द्रहर सिंह हो म पनि त्यही यिनीहरू भएको धनगढी कैलाली चौमाला गौरी नगरपालिका एकबाट बोलेको हजुर चाहिँ आफै जानलाई कि नै म आफै खुदै जानलाई आएको हजुर उता अब गएर साथीहरूलाई चाहिँ अलपत्र पारे होइन अनि साथीहरूले चाहिँ यता नआउनुहोस् हामीभन्दा पहिला आएका साथीहरूलाई पनि यहाँ 1-1.5 महिना भएर त्यत्तिकै अलपत्र पारे रहेछन् अनि रुममा भेडा बाख्रा कोचेर जस्तै गरेर यहाँ राखेछन् न खाना ठेगाना छ न बस्ने ठेगाना छ साह्रै अलपत्र छ फेरि हामीलाई भनेर भन्नुहोला यहाँ चाहिँ नआउनुहोस् तपाईँ चाहिँ नआउनु भएको छ धेरै राम्रो उ गर्नुभयो भनेर साथीहरूले चाहिँ मलाई भन्नुभयो त्यही भएर म नगएको तपाईँ चाहिँ के कारणले गर्दा छुट्टिनुभयो मेरो चाहिँ त्यो भिसामा चाहिँ हजुरको एक्सपायर डेट चाहिँ नआएको थियो त्यो भएर चाहिँ म नभएको तपाईँको पनि भिजिट भिजामै हजुर हामी सबैसँगै भनेर गरेको थियो भिजिटको थ्रुबाट जानुभएको थियो तपाईँ त्यो चाहिँ हाम्रो चाहिँ दलाल भनेको त्यो चाहिँ रमेश कुमार बिष्ट हो त्यसको नाम चाहिँ यथार्थ नाम अहिले चाहिँ राजीव छेत्रीहरूले चाहिँ त्यसले फेसबुकमा हामीसँग कुरा गर्ने भनेको त्यही मान्छे हो हामीसँग गएको विमल बोहरासँगै साथी पहिला चाहिँ त्यो कतारमा काम गर्ने रहेछ त्यहाँ तिनीहरूको परिचय भएर रहेछ हजुरको अनि तिनीहरूकोमा फेसबुक मार्फत चाहिँ कन्ट्याक्ट भएर हामी चाहिँ यस्तो मेन भावमा काम गर्छौँ हजुर फोटो हुन्छ मोबाइलमा होला नि हजुर यसको उसमा चाहिँ आइएमए गरे हजुरको हामीले यो रमेश कुमार विष्टको उसमा अनि रिता राईको उसमा चाहिँ हामीले ब्याङ्कमा हालेको हजुरको हजुर यो पैसा हालेको चाहिँ हामीलाई अब 2 महिना जति भयो हजुरको हजुर यसको नाममा चाहिँ आइएमए गऱ्यौँ डिल पनि उसैले गर्यो हजुर डिल पनि उसैले गरेको छ आइएमए यसको नाममा गरेको हो यो चाहिँ भीम राई हो यो भीम राई हो मेन यसकै उसमा नाममा छ हजुरको त्यो चाहिँ मेन पावर हजुर यो वुमेन फोर रेसेस भन्ने मेन पावर छ यो हजुरको सामाकोसीको भित्रपट्टितिर छ दायाँ साइडमा यता अर्को त्यो तपाईँले अकाउन्टमा हालेको पैसा हालेको यसको नाममा हालेको उहाँ चाहिँ कहाँको हो यो यो रिता राई भनेको भीम राईको मेडम हो भीम राईको मेडम हो भीम राईले चाहिँ आफ्नो एकाउन्टमा हाल्न नलगाएर रिता श्रीमती एकाउन्टमा हाल्न लगाएको रिता राई हजुर भनेपछि तपाईँले डिल गरेको चाहिँ राजीव हजुर हामीलाई फर्स्ट ऊ गर्ने भनेको राजीव रमेश कुमार विष्ट हो राजीव विष्ट छ उहाँहरू हाम्रो अहिले सम्पर्कमा छैनन् हजुर हामीले राजीव विष्टको चाहिँ फोनै स्विच अफ छ हामीसँग कन्ट्याक्टै छैन लगभग 15-20 दिन जति भइसक्यो अनि रिता राई चाहिँ फोन लाग्छ लाइनमा पनि आउँछ अनि हामीले एसएमएस गरेको एसएमएस पनि हेर्दैन फोन पनि उठाउँदैन त्यो चाहिँ अहिले त्यस्तो छ हजुर तपाईँले चाहिँ कति पैसा बुझाउनुभयो त्यहाँ मैले टोटल गरेर 20,000 चाहिँ रमेश कुमार विष्टको उसमा आइएमए गरेको हौँ हामी 2 जनाले 40,000 20-20 हजार रुपियाँ अनि 1,90,000 रुपियाँ हामीले रिता राईको एकाउन्टमा डिपोजिट गरेको के कामको लागि भनेर भनेको थियो तपाईँलाई उता हजुरको हाम्रो 3 काम भने आउँ तिनले चाहिँ तपाईँलाई जुन काममा मनपर्छ त्यो काममा म लगाउँछु तपाईँ चिन्ता नगर्नुहोस् भनेर त्यसले एउटा चाहिँ बेकरीमा एउटा फुड प्याकिङमा एउटा चाहिँ कपडा उसमा चाहिँ कपडा प्याकिङमा सेलरी चाहिँ त्यसले चाहिँ 2,000 रुपियाँ चाहिँ 8 घन्टाको सेलरी अनि 200+ 200 रुपियाँ खाना खर्च भनेर त्यसरी चाहिँ भनेको थियो अहिले मेन पावरमा उहाँहरू हुनुहुन्न अहिले ती चाहिँ छैनन् हजुरको भए पनि हामीलाई देखाउँदैनन् त्यहाँ भएको मान्छेहरूले को हुन् चिन्नुहुन्छ भने चाहिँ हामी चिन्दैनौँ भन्छन् मेन पावरवालाई चाहिँ कति दिन भयो हामी काठमाडौँ आएको 23 गते हजुर घरबाट आएको आज अब 29 गते भइसक्यो
सानो बच्चा लिएर दुई महिनाको सुत्केरी पनि आउनु भएको रहेछ, बिजोग भएछ नि त, बिजोग भयो अब हजुरको। अब उहाँको श्रीमानले मर्छु कि भन्दै फोन, हजुर साथीले पनि उताबाट जसरी भए पनि हामीलाई चाहिँ उद्धार गरिदिनु पऱ्यो, अरू मान्छे कोही छैनन्। मेरो साथीहरू थिए यता, अब उहाँ चाहिँ होटेलमा बस्नुहुन्छ, लेडिज मान्छे, उहाँलाई गाह्रो छोडेर जानु पनि भएन, गाह्रो हुन्छ। हामी सबै सँगै बस्ने मान्छे हो, अडोस पडोसको मान्छे हो, हामी थर मात्रै फरक भएको होइन, हामी अडोस पडोस नजिकै बस्ने मान्छे हो, सबै छिमेकी मान्छे हो हामी। त्यो भएको हुँदाखेरि अब साह्रै गाह्रो छ, बिजो के भएछ होइन। त्यो प्रमाणहरू देखाउनुहोस् त सबैले, तपाईँले दिएको प्रमाण 380,000 छ होइन हजुर, रिता राईको यो चाहिँ रिता राईकोमा डिपोजिट गर्नुभएको डाक्टर हजुर होइन। अनि अरू चाहिँ कसको नाम हालिदिनु, अरू चाहिँ त्यो रमेश कुमार विष्टको उसमा हालेको छ, आइएमए गरेको छ, देखाउनुहोस् त। यो रमेश कुमार विष्टको उसमा आइएमए गरे हजुरको, रमेश कुमार विष्टको उसमा हामी दुईजना देवेन्द्र बोहरा र मैले चाहिँ आइएमए गरेको, मेरै नामबाट रमेश कुमार विष्टको उसमा मैले आइएमए गरेर कति क्यास छ यसमा चाहिँ 40,000 दुईजनाको, 20,000 दरले रमेश कुमार विष्टको उसमा आइएमए ब्याङ्कमा, अरू चाहिँ ब्याङ्कमा हाल्यो मेरो उसमा छ, मोबाइलको उसमा छ। अब तपाईँहरूले वैदेशिक रोजगारबाट निवेदन लगेर त्यहाँ पनि बुझाइसक्नु भएको छ होइन, के भनिरहेको छ, कसरी सुनसाइरहेछ तिनीहरूले चाहिँ केही भने नजानु हजुरको। हामीसँग नाम सोधेको थियो मलाई, तपाईँको नाम के हो भने मैले मेरो नाम बताएँ हो, अनि अब अरू तिनीहरूले यहाँलाई चिन्नुहुन्छ भने हामी चाहिँ चिन्दैनौँ, अनि यो मेन पावर चाहिँ भीमराईको उसमा छ नि भन्यो, अनि छ भनेर चाहिँ उहाँले त्यति भन्नुभयो, अनि हामीले बढी कुरा गर्न पनि खोजेन हजुरको, हामी चाहिँ यता आउन पनि। के भन्न चाहनुहुन्छ त तपाईँ? अब हामी के भन्न चाहन्छौँ भने हजुरको, जुन हाम्रो लगानी लगाएको पैसा हो होइन, त्यो चाहिँ रिटर्न हुनु पऱ्यो, अनि उता गएका जो साथीहरू हुन् अलपत्र परेका, तिनीहरूलाई पनि छिटो उद्धार गरिदिनु पऱ्यो। तपाईँलाई कसैले अरूले सपोर्ट गरिरहेछ अहिले? उहाँ सरले एउटा सपोर्ट गर्नुभएको छ, उहाँ सरले परविन सर उहाँले सपोर्ट गर्नुभएको छ, हामीसँग उहाँ चाहिँ कन्ट्याक्टमै हुनुहुन्छ, 5-6 दिन भयो। सर अलिकति यतापट्टि आइदिनुहोस् न थोरै, हजुरको शुभ नाम? म प्रवीण राई हो, हाम्रो चाहिँ नेपाल वैदेशिक रोजगार जनचेतना केन्द्र भन्ने हाम्रो संस्था छ, यो संस्थाले चाहिँ वैदेशिक रोजगार सम्बन्धी नै काम गर्ने भनेर हामीले लगभग 5 वर्ष अगाडिदेखि हामीले दर्ता गरेर चाहिँ सञ्चालन गरेका छौँ। यो हाम्रो 32 पुतली बानेश्वर उमा 32 पुतली होइन, यसमा यस्तो छ, हामीसँग जति जोडिएको चाहिँ हामी सबै नै लगभग हामीले सकेसम्म हामीले मद्दत गर्छौँ, किनभने उहाँहरूको भन्दा पनि अगाडि हामीले लगभग दुबईबाट यही लगभग यही साल मात्रै लगभग 5 महिनाको सालमा हाम्रो लगभग 200 भन्दा माथि पीडितहरूलाई हामीले नेपाल झिकाइसकेका छौँ। यस्तै लगभग तपाईँको अहिले विभिन्न युरोप कन्ट्री त्यसपछि ल्याएर यी भिजिट भिसामा अब ठुलो आश्वासन देखाउने यी भएर चाहिँ हामीसँग धेरै आइसकेपछि उहाँहरूले हामीले नेपाल झिकाउने सन्दर्भमा नै उहाँहरू पनि आउनु हजुर हजुर। मैले यो कुरालाई एकदमै एप्रिसिएट गरेँ, तर मैले भन्न खोजेको तपाईँहरूको जस्तो यो संस्थाले होइन फसिसकेपछि उद्धार गर्नुभन्दा पनि फस्न नदिनको लागि चाहिँ तपाईँहरूले पहल किन चाल्नु, हामीले गरिरहेका छौँ, हामीले विभिन्न ठाउँमा हामीले यो हाम्रो धेरै छ, हामीले लगभग प्रचार प्रसार हामीले गरेका छौँ, लगभग हामीले यो तपाईँको यो वैदेशिकको खम्बामा हेर्नुभयो भने हामीले पम्पलेट टाँसेका छौँ, र हामीले हप्तामा अथवा 15 दिनमा 2-4 चोटि हामीले विमानस्थलमा गएर पनि हामीले पर्चा पनि दिएका छौँ, र विभिन्न कुराहरू हामीले गर्दा हजुर हजुर। यसमा के छ भने पहिलो कुरा छ, सूचनाको प्रभाव नै कमी भएरै हो यसमा, हो हजुर। यसमा हामीले हजुर यो सबै पहिलो कुरा त हामीले सकेसम्म हामीले आफ्नो तर्फबाट हामी गर्छौँ, र पहिलो कुरा जाने व्यक्ति पनि आफूसँग निर्भर पर्नुपर्छ, के छ भने हामीले देखेको मान्छे हाम्रै संस्थाको अगाडि हिँड्ने मान्छे पनि फसेको छ, किनभने अब पहिलो कुरा त मेन पावरको मान्छे अथवा एजेन्टले चाहिँ के भनिदिन्छ भने उहाँलाई धेरै आश्वासन दिएको हुन्छ, अनि हाम्रो कुरा सुनिएको हुँदैन, अनि उहाँ जुन ठाउँमा पुगेको हुन्छ त्यो ठाउँ पुगेर चाहिँ उहाँले हाम्रो वाट्सएप नम्बर अथवा हाम्रो संस्थाको नम्बरमा उहाँहरूले फोन गरेर उहाँ स्वयं नबोले पनि उहाँको जो साथीभाइ बोलेर चाहिँ त्यसरी भएको छ। पहिलो कुरो आफै पनि क्लियर हुनुपर्ने हुन्छ, वैदेशिक रोजगार जाँदा म केमा जाने र कसरी जाने, श्रम स्वीकृति भएर जानुपर्ने स्थिति हुन्छ, र अर्को कुरो हामीले जुन अहिले उहाँहरू आउनु भएको छ लगभग उहाँहरूसँग हामी 4-5 दिनदेखि हामी सँगै छौँ, र यसमा चाहिँ हामीले के छ भने उहाँहरू हामी दुबईको नै लगभग 4 जना मान्छे नेपाल ल्याउने क्रममा उहाँहरू पनि पर्नुभयो, अनि हामीले भन्यौँ आउनुहोस् हामी ज सक्ने कामहरू हामीले गरौँला भन्यौँ, अनि त्यसपछि ल्याएर मैले उहाँहरूको कागजात हेरेँ, हेरिसकेपछि मैले यहाँको वैदेशिक रोजगार विभागको चाहिँ निर्देशक श्री डम्बरबहादुर सुनवारज्यूलाई मैले टेलिफोन गरेँ, उहाँले भन्नुभयो ठिक छ प्रमाण पुग्छ भने आउनुहोस् यो केसलाई हामी हेर्छौँ भन्नुभयो, त्यो अनुसारले हामीले अस्ति शुक्रबार
दर्ता पनि गर्यौ लगभग आज उहाँहरूलाई बोलाउने कुरो छ उहाँहरूलाई बोलाइसकेपछि लगभग उहाँहरूको लगानी कति छ उहाँहरूले यसरी भिजिट भिसामा पठाउनु मिल्दैन लगभग नेपालभरिमा अथवा त्रुटि लिएको 954 मेन पावर व्यवसायी छन् उहाँहरूले कुनै पनि यो भिजिट भिसामा जानु पठाउनु मिल्दैन र राम्रो काम गर्ने मेन पावरहरूलाई पनि यसरी पठाउँदाखेरिमा चाहिँ उहाँहरूको समस्या आउँछ त्यस हुनाले यहाँहरूलाई चाहिँ हामीले भन्छौँ विभिन्न ठाउँमा हुनुहुन्छ र उहाँ अहिले 12 चाहिँ कसरी छ भने यहाँ त्यहाँको दुबई स्थित एनआरएनको निगरानी अथवा उहाँहरूको विभिन्न सङ्घ संस्थाले चाहिँ राख्नुभएको र खाना लाउन दिनुभएको छ भन्ने कुरो उहाँहरूले भन्नुभएको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो संस्थाको तर्फबाट किनभने उहाँहरूले धेरै ठुलो काम गर्नुभएको छ एउटा मेन पावरले उहाँहरूको कर्तव्य पनि हो र किनभने उहाँहरूले गर्नु पनि भएको छ त्यस हुनाले हामी चाहिँ के भन्छौँ भने विभिन्न देशमा रहेको अथवा अहिले घटना भनेको धेरै भनेको तपाईँको मेन पावरले अहिले नेपाल सरकारले गरेको जुन लगभग 71 10,000 एमाउन्टमा पठाउने भन्ने जुन निर्णय छ यसलाई पनि हामी म यहाँबाट के भन्न चाहन्छु भने यदि नेपाल सरकारले सक्छ भने त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउनु पर्यो यदि होइन भने यो फेरि नै यसरी नै 10,000 नाममा चाहिँ लाखौँ ठगिने उहाँहरूको लगभग 2-2 लाख पर व्यक्तिबाट चाहिँ 2 लाखभन्दा माथि छ त्यही माथि तपाईँले हेरिसक्नु यहाँ एउटा सानो 2-3 महिनाको बच्चा उहाँ कैलाली जिल्लाबाट चाहिँ उहाँ आउनु भएको छ त्यस हुनाले यसरी सुत्केरी मान्छे त्यस हुनाले यसरी कसैले पनि अपराध गर्नु हुँदैन आफ्नो नागरिकको आफ्नो देशको या त भन्न पनि आएको छ के छ भने यो हामी फलानु पार्टीको धिस्का पार्टीको भनेर उहाँहरू आउने पनि तपाईँहरूले जुन जजलले भन्नुभएको छ अब त्यो पार्टी सम्बन्धित मान्छे पनि उहाँहरू पनि हुनुहुन्छ अनि त्यस हुनाले अब यहाँ जाँदाखेरिमा होसियार भएर जानुपर्छ र हामीले यहीँ मार्फत चाहिँ हामी के भन्छौँ भने हाम्रो पनि संस्थाको नम्बरहरू छन् म यो नम्बर पनि बताउनेछु किनभने उहाँहरूले हामीलाई सम्पर्क गर्नु धेरैले गर्नुभएको छ 98 40 45 48 49 र इमो नम्बर पनि छ 98 19 39 63 71 वैदेशिक रोजगार सम्बन्धी कुनै पनि समस्या भएमा अथवा जानकारी लिनु परेमा तपाईँलाई कल गर्दा हजुर हामी कुनै पनि समस्या जुन देशमा हुनुहुन्छ या यही देशमा हुने पनि हामीले के छ विदेश नगएका हामीले लगभग यहाँ 30-40 मुद्दाहरू चाहिँ हामी विदेश नगएकोहरूलाई पनि हामीले मेन पावरसँग चाहिँ साझेदार उहाँहरूको यो पोइन्टमा आऊ यो उहाँ 12 अलपत्र परेको नेपालीहरूलाई कहिले उद्धार गर्नुहुन्छ यो हाम्रो लगभग आज छिनोफानो हुन्छ हामी यो वैदेशिक रोजगारमा हामी आज हामी जान्छौँ अहिले हामी जाने तयारी छौँ उहाँहरूलाई हामीले मेन पावरको मान्छेले आज स्वयं बोलाउने आज उहाँहरूको 3 दिने पत्र छ यो 3 दिने पत्र आज समाप्त हुँदैछ त्यसपछि उहाँहरूलाई आज बोलाइसकेपछि उहाँहरूलाई हामीले के छ अब यति बेरसम्म आउनु भएको छैन होइन हजुर 2 बजी सकिसक्यो आउने आशै छैन यदि आउनुहुन्न भने यहाँ वैदेशिक रोजगार विभागको आफ्नो रुल छ उहाँहरूले पक्कै पनि किनभने उहाँहरूको जुन आशलाई चाहिँ निराश बनाउनुहुन्न उहाँहरूले चाल्नुपर्नेछ किनभने हामीले निवेदन लगाइसकेका छौँ निवेदन दिइसकेका छौँ त्यो निवेदन अनुसार हजुर सकुशल फर्काउने र उहाँहरूले जति पनि लागेको छ उहाँहरूले त्यो सबै तिर्नुपर्छ चाहे एकचोटि टिकट काटेर होस् या 2 होस् यो मेन पावरले कुनै पनि बाहनामा उहाँहरूको 1 रुपियाँ पनि काट्नु मिल्दैन पनि एक रुपियाँ काट्ने प्रावधान पनि छैन किनभने उहाँहरू आफ्नो स्वेच्छाले विदेशमा म भिजिट भिसामा जान्छु भनेर उहाँले भन्नुभएको छैन म चाहिँ एउटा काम गर्ने र श्रम स्वीकृतिबाट उहाँहरूले पठाउने हो त्यसपछि ल्याएर उहाँहरूको 1 रुपियाँ पनि कसैले पनि काट्नु मिल्दैन पनि यसको लागि चाहिँ हामी वैदेशिक रोजगार विभागसँग पनि हामी भन्छौँ उहाँहरूको जति लागत छ उहाँ तुरुन्तै चाहियो अहिले उहाँ यहाँ नेपालमा नहोस् या जुनसुकै ठाउँमा होस् हामी खोजेर उहाँहरूलाई हामीले कानुनी दायरामा हामी ल्याउनेछौँ र यसरी कुनै पनि मेन पावर व्यवसायी अथवा कुनै पनि एजेन्टहरूले यस्तो काम नगर्न पनि म अनुरोध गर्न चाहन्छु पक्कै पनि अब चाँडै नै उहाँको परिवारसँग पुनर्मिलन भएको हामी हेर्न चाहन्छौँ उहाँको मान्छेहरू सकुशल भएको हेर्न चाहन्छौँ किनभने 2 महिनाको सुत्केरी यसरी आँखा भरि आँसु पारेर आफ्नो श्रीमान खोज्दै यहाँनिर आउनु भएको छ यो नट अ जोक होइन त्यति टाढाबाट आउनु भएको छ उहाँहरूको पीडा हामीले सोचेभन्दा धेरै माथि छ क्या होइन त्यसमा तपाईँले साथ दिइराख्नु भएको छ र हामी त अझै यो चाहन्छौँ कि तपाईँहरू जस्तो संस्था अलिकति एक्टिभ भएर आउनु पर्यो ताकि उहाँहरू जस्तो मान्छे घर घरमा सबैको कान कानमा तपाईँहरूको संस्थाको इन्फर्मेसन पुगोस् र उहाँहरू जानुभन्दा अगाडि तपाईँहरूसँग एकपल्ट सल्लाह लिन आउन् कि ताकि फसिसकेपछि उद्धारको लागि मात्रै होइन यदि पहिला नै उहाँहरूलाई थाहा भएको भए सायद उहाँहरूसँग तपाईँहरूसँग कन्सल्ट गर्नुहुन्थ्यो होला यसरी फस्नुहुन्थेन होला होइन सो यो खालको प्रावधान यो खालको प्रविधि चाहिँ तपाईँहरूले पनि बनाउनु पर्यो त्यो खालको माहौल चाहिँ तपाईँले पनि बनाउनु पर्यो जतिसक्दो बढी पब्लिसिटी गरेर हुन्छ कसरी हुन्छ यसलाई चाहिँ अलिकति देशव्यापी रूपमा अगाडि बढाउनु पर्यो तपाईँहरूको संस्थाको मूलधारलाई चाहिँ होइन हामीले यसले लगभग हामीले लगभग अहिले
बाह्र तेह्रवटा जिल्लामा हामीले एकदमै सर्कुलर गरेका छौँ। हामी विभिन्न ठाउँमा हामीले सकेसम्म हामी पुग्ने कोसिस पनि गरेका पनि छौँ। अहिले यो लकडाउनले गर्दाखेरिमा हामीले अहिले चाहिँ विभिन्न कार्यक्रमहरू हामीले स्थगित गरेका छौँ। अब यो यसरी नै भयो भने हामी फेरि नै हिजोको दिनहरू जस्तै हामी गर्नेछौँ र उहाँहरूको साथमा हामी हर हमेसा हामी उहाँहरूको साथमा हुन्छौँ र उहाँहरूले जुन जुन ठाउँमा मेन पावर व्यवसायमा होस् या जुन जुन ठाउँमा उहाँहरू जाने जो हुनुहुन्छ उहाँहरूले चाहिँ के छ भने मेन पावरले भन्छन् अथवा विभिन्न एजेन्टले भन्छन् एक लाख रुपियाँ एक डेढ लाख रुपियाँ कसैले तिर्नु पर्ने दस हजारभन्दा माथि कसैले पनि तिर्नु पर्दैन किनभने मात्रै हो नि त दस हजार मात्रै तिरेर को चाहिँ विदेश गएको छ यसमा यस्तो छ अब त्यो एउटा हो तर यहाँ के छ भने उहाँहरूले यदि दस हजारमा लाँदैनन् भने अथवा उहाँहरूले जुन जुन ठाउँमा छ वा पीडितले चाहिँ सम्बन्धित निकायमा उजुरी दिनुपर्ने हुन्छ अथवा हाम्रै संस्थामा उहाँहरूले उजुरी दिन सक्नुहुन्छ र अर्को कुरो यहाँ उसमा वैदेशिक रोजगार विभागमा सम्बन्धित निकायमा पहिले आफू पनि सचेत हुनु पर्यो नेपाल सरकारले यस हामीले दुई चारचोटि फलोअप गर्दा यस वैदेशिक रोजगार विभागले राम्रै काम गर्नु भएको छ किनभने उहाँहरूसँग हामी सर धेरै सहकार्य पनि गरेका छौँ यहाँको धेरै उहाँहरूले पनि छापा मारिराख्नु भएको छ हामीले त्यो पनि देखिरहेका छौँ र हामीसँग पनि गर्नुभएको छ त्यस हुनाले यी कुराहरूलाई चाहिँ सबैजना मिलेर मिडियादेखि लिएर सबैजना आफू पनि सहित सचेत भएर सबै लागि पऱ्यौँ भने यो दलाल अथवा यी मेन पावरहरू यसरी काम गर्ने मेन पावरहरूको कसैको केही पनि लाग्नेवाला छैन र यसमा चाहिँ अन्तमा मेरो आफ्नो पर्सनल नम्बर पनि कसैले त्यस्तो समस्या छ भने मेरो आफ्नो पर्सनल नम्बर पनि यहाँहरूले टिप्न सक्नुहुन्छ 98 5 11 59 548 हजुर यो चाहिँ हाम्रो मेरो आफ्नो पर्सनल छ यहाँहरूले जतिखेर पनि फोन गरेर उहाँ सल्लाह सुझाव अथवा समस्या हरेक समस्या यहाँहरूको छ भने हामीलाई सम्पर्क गर्नुहोस् हामी तपाईँहरूको जुनसुकै क्षेत्रमा हामीले पूर्वमा पनि हामीले मेन पावरसँग चाहिँ सहकार्य मेन पावरसँग चाहिँ हामीले जुधेर पनि उहाँहरूलाई हामीले न्याय दिलाएका छौँ यहाँहरूले चाहिँ हामी लगभग सम्पर्क गर्नु हो भने हामी यहाँहरूको साथमा रहनेछौँ र हामी यति नै भन्न चाहन्छौँ हस् थ्याङ्क यू सो मच हजुर